잠깐만, 또 해, 마이크 꺼내, 왜, 마이크 꺼내, 왜. 헬로 가이즈 웰컴 투 마이 블로그. 아니 아까 전에 우리 무스탕 가면서 이나 아니 우리 퍼스트 딘 저희 좀 섬만 혼자 아무래도 이나 퍼스트 딘 거지. 저 아미 여기 배란 머리 빠니 버려. 내가 알게 돼 딜러 와인 이스키나. 알지 아미 서브 인치 기대서 아니 아까 네팔 왔나 보니 알라 사이. 저 내가 알지 셰프 자는 버려. 사실 난 저 이제 자니 기어이 따라 어스티고 라이드 레거다 해서 이제 다 게라 자는 속이나. 저 아까 이리고. 아 퍼스트. 아 o 네팔 n 도 p 디 l b 페 n d o Gudin, a pair of Murukula Saki, China, while a pair of and then Oni Zanioi, a beer spot, Kerry and Kalikama, Iron Pila, Peter, Pom, Kula Saki, and Kula Rajoi. So, eh, feeling g o r r a n a r e a line r e s u l So, yeah, p e t e a l a m o Twenty minutes later. I'm going to go to the hospital. अनि अहिले चाहिँ फेरि पेट्रोल पाएन अनि त्यो हल्का ढिलो भयो सो फेरि हामीले बल्ल हिँड्न पाइरहेको छौँ पानी नपर्दै हुन्छ बाटोमा खाना नि खासैन भोक लगाइरहेको छ सो अब मैले क्यामेरा मिलाउँदै केटाको अगाडि गइसक्यो सो अब हामी फर्स्ट दिन चोमसोममा गएर बस्छौँ सबै कुरा सोचे जस्तै भयो भने होइन बाटोमा अब केही प्रब्लम्सहरू आएन भने चोमसोम गएर बस्छौँ आज फर्स्ट दिन So this vlog is all about Pokhara to Chomsom, hey guys. I'm just charging the other show, you know. Do the crossfire on you, do the crossfire on you, la. Do the key. So guys, enjoy the vlog. सो अहिले चाहिँ हामी यता हेर्नतिर आइपुग्यो है अनि अब भोक लगाएको छ होइन अब कता गएर खाजा खानुपर्छ प्रोबेब्ली लुम्लेमा खान्छ होला खाजा चाहिँ होइन एउटा साथी चाहिँ टुक्रान्ती एउटा साथी चाहिँ अगाडि पुगिसकेको छ हामीले तेल हाल्दाखेरि सब उसलाई नै भेटाएर जाने हो ठुलो गाडीहरूलाई चाहिँ उता बनाएको छ बाटो Early with I hate that
भोलि चाहिँ हामी नौडडा अब नेक्स्ट स्टप लुलेमा खाजा घरमा हुन्छ है हाम्रो अगाडि गएको साथी चाहिँ रोकिरहेको छ र त्यहीँ गएर खान्छ अब हेलमेटको बक्स नै पुरै बादल नसल भइसक्यो क्या भित्रैबाट मुखको बापले यहाँतिर चाहिँ अलिक कम रहेछ हुस्छु शीत अलिक कम परिरहेको छ यतातिर चाहिँ One hour later. अहिले चाहिँ हामी लुम्लेमा खाना खाइयो होइन आज बन्द भनेर सब रेस्टुरेन्टहरूले खानै बनाउन माने थिएन एउटा दिदीले चाहिँ बनाइदिन्छु भने अनि खाना खाएर फेरि हिँडेको अहिले चाहिँ हामी लुम्लेमा छौँ पानी पर्ला जस्तो भइरहेको छ फेरि यार यतातिर पानी नपरिदिए हुन्थ्यो पानी पऱ्यो भने चाहिँ एउटा हुन्छ कुष्मा बजार आइपुग्न लाग्यो होला वेदर चाहिँ ठिक्क छ खासै गर्मी भएन होइन पानी नपर्दै यतिकै भइदिएर भइहाल्छ हामी चाहिँ अहिले कुसुम बजार आइपुग्यो होइन यहाँबाट भित्र गयो भने चाहिँ त्यो झोलुङ्गे पुल भएकोतिर गइन्छ होइन त्यहाँबाट सिधा गयो भने सो दिस इज कुसुम बजार हामी चाहिँ अहिले कालीगण्डकीको तिरतिर छौँ बागलुङ पुग्नै आँटियो अब चाहिँ खासै धेरै छैन अब बागलुङ पुग्नको लागि हामी चाहिँ त्यो बागलुङतिर आइपुग्यो है यताबाट चाहिँ बेनी जाने भयो बेनी अनि मुस्ताङतिर भइहाल्यो अनि यताबाट ब्रिजमा चाहिँ बागलुङ बजार ठिक छ अब यहाँ ब्यागहरू चेक गर्नु पऱ्यो ब्याग ढल्किएर चाहिँ मेरो सो गाइस अहिले चाहिँ हामी बेनीतिर जाँदैछौँ दिस इज माई फर्स्ट टाइम है यताबाट चाहिँ बागलुङको पुल भयो दिस इज माई फर्स्ट टाइम टुवर्ड्स दिस रोड है पारितिर चाहिँ अब गाउँतिर जाने बेलामा गइन्छ होइन यताबाट चाहिँ फर्स्ट टाइम जहिले पनि जाने बेलामा ठक्क यो बाटो हिँड्दै गइन्थे गाउँतिर पारी होइन आज चाहिँ यो बाटो आफै चलाएर जाँदैछु फर्स्ट टाइम सो अहिले चाहिँ हामी बेनी बजारमा छौँ अनि अब पेट्रोल पम्प खोज्दैछौँ पेट्रोल पम्प हाम्रो साथीलाई थाहा रहेछ ऊ चाहिँ यहाँ पहिला पनि आएको आज बन्द भएर हेरेको सबै पेट्रोल पम्पहरू बन्द रहेछ बजारको इन्डमै रहेछ क्या पेट्रोल पनि पेट्रोल पम्प पनि बेनीमा पनि पेट्रोल पाएन नेक्स्ट स्टप गलेश्वर गलेश्वरमा पाइन्छ कि भन्ने आशा राख्दछौँ बन्दले डुबाइहाल्यो नि यहाँ पनि पेट्रोल दिएन अब फेरि तातो पानीतिर जाँदैछौँ अहिले चाहिँ तातो पानी जाँदै हो है मेरो झोलामा चाहिँ अलि धेरै इलेक्ट्रोनिक्सहरू भएको भएर अलि अगाडि दौडिरहेको छु केटाहरू आउँदैछ पछाडि
झोलामा ल्यापटप थियो होइन अनि झोलामा ल्यापटप ब्यागमा क्यामेरा भएर अर्को ब्यागमाकै त्यो ठुलो ब्यागमा क्यामेरा थियो अनि सो भिज्यो भने त उडा हुन्छ भनेर अनि म कुद्दाउँदै आएको थिएँ अगाडि अलि अगाडि आएर अलि अगाडि आएको अनि प्लास्टिक लगाइयो होइन प्लास्टिक एउटा प्लास्टिकलाई चाहिँ 60 रुपिस पर्दो रहेछ यहाँ चाहिँ 60 भन्यो अनि हामीले सबै प्लास्टिक लिएर प्लास्टिक झोलालाई अनि मान्छेलाई लगायो अनि फेरि हिँडेको यहाँ पनि पाएन पेट्रोल यहाँभन्दा माथि चाहिँ पाउँछ भन्छ क्या अरे पाओस् I've been focused on my craft, making fans every night. I ain't focused on your compliments or PZ advice. I'm focused on the message when I sit down to write. Petrol, samajhe? Petrol. Yeah, bounce rahe petrol. Ice cream ni bounce rahe दिदी पेट्रोल छ हजुर दिनु न कति छ र त्यो यहाँ तेल चाहिँ पायो है बट तर 150 पर लिटर पर्दो रहेछ है तिनवटा बाइक गरेर टोटल 1100 को हालियो होइन 1100 लिटर हाल्यो तिनवटा बाइकमा अनि फेरि हिँड्दैछौँ अब चाहिँ अलि ढुक्क भयो Time to cut ties, pave a better route. There's a purpose now for being in the booth. Music helps save my life, it can save yours too. A lot of people gonna try and steer you in the wrong direction. They gonna try and pass judgment on you about what you should and shouldn't be doing. At the end of the day, you yourself can only decide that. Take me for a kick. I block out all the noise, lock myself in my room. Kola chai bade rahe rahe chai yaar. Dinner bhirai bhirai chai yaar. खोला बढेको हो यत्रै हो उताबाट त भेलाइरहेको रहेछ कस्तो भिरो यार डर लाग्दो रहेछ सब चट्टानै चट्टान छ त के हो पारा यस्तो रातै पाती 1 किलोमिटर
couple years and just look at the goddamn music I'm making now. And that's thanks to myself. So remember that you can do that shit. Ah, 한 분이 자 이래 말해요. The fuck you wanna do? Fuck with everyone else I said. That's when greats are born. 자 एक्सिन के रे त्यो लिभर लुज भयो थियो ब्रेक लिभर टाइट गर्यो अनि अब फेरि हिँडेको यहाँबाट माथि चाहिँ घोरे पानी जाने रहेछ अनि यता चाहिँ जुमसुम भयो अरे साथीले प्यारासुट लगाएर हिँडे जस्तै भइरहेको छ क्या प्यारासुट इन मुस्ताङ बम्बोली कुकुर आयो कुकुर कुकुरले ताकेर बसिरहेको क्या धपाउनलाई होटे वेट तातो पानी बजार कता यस्तो कालो माटो म्याग्दी तातो पानी मिसेस जोमसम जोमसम बहुत कालो हुँदो रहेछ यहाँबाट त साथी आइरहेको छ वे मम्बुली के दम्बल यस्तो ए बाइक गऱ्यो ए बाइक गऱ्यो ए ना ना एक्सेलेरेटर लियो एक्सेलेरेटर लियो डिन्डर दलदल रहेछ यार तैट ए कसरी ल्याउने उसलाई यार ए बाढी आइरहेछ क्या माथिबाट पुऱ्याङ्गेर फुल ठोकिराखेको थियो क्या के यार गयो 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 यो बाइक चाहिँ गयो हाम्रो साथीको बाइक दिन जानु पऱ्यो अहिले सर त्यो माटो काठ हो क्या काठ हो एक्चुली हो दब्छ फेरि छिटो छिटो डिन्डर धेरै काठै काट्छ माथिबाट बाढी आइरहेछ क्या त्यो तातो पानी आइपुग्यो त्यो हिलो माथिबाट लिएर आइरहेछ बल्ल बल्ल कट्यो बल्ल बल्ल कट्यो त्यो लिएर झन्डै लोटेन म त यार यस्तो डेन्जर गल्यो भयो त म त यादै नगरेको अनि अब चाहिँ अफ टु जोमसोम उज्यालै छ क्या जोमसोम Get all the money, forget all
taxi pani aidi rahecha ta yaar taxi hera na so yo yo kasari pa jancha yaar pahile aayo la बस्ती भएतिर आइपुगेछ है प्रहरी प्रहरी चेक पोस्ट शिट खोला बढे रहेछ घुमेर घुमेर जानु पर्ने हो ए यहाँबाट छ ए खोला चाहिँ ठुलै रहेछ है मलाई यो पावरमा पक्दो रहेछ कि खोला खोला बढे रहेछ अघि मैले भने अनुसार शङ्खा त लागिरहेको थियो सेर बढ्छ भनेर उता माथिबाट जाने भनिरहेको थियो सो अब उतैबाट लागौँ केटाहरूलाई हेर्दै एकछिन कुरौँ हाम्रो एनएस राइडर अनि बाटो बाटोमा आउँदा आउँदै बनाएका साथीहरू नै हुनुहुन्छ उनीहरूलाई नै कुरौँ अनि जानु पर्ला यहाँबाट जम्छु म यहाँबाट ल हजुर ढुक्क ल यहाँ चाहिँ अलिकति उता बाढी आएको भएर यताबाट चढाउनु पर्ने भयो अनि 220 राइड हानिदिएको हल्का मिठो छिटिँदो रहेछ सही सही म चाहिँ आफ्नै बाइक लिएर आउँछु लोटे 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 उठा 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 तेल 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 पेट्रोल लगाऊ त ओके
पखने पख न्यूटन मार्छु न्यूटन मा पर्ने नि पछि सजिलो हुन्छ के अ ल ओए पहिले एक्सिलेटर बन्द गर्नु स्टार्ट बन्द गर्नु अलि अग्लो हो ल स्टार्ट नगर्नुहोस् अगाडि उठाउँ ल वान टु वान टु छड्के गर नि छड्के एक दुई छोडिन छोडिदिनु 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 छोडिन ल के मलाई छोडिदिनु भयो सबै यहाँबाट हामी बल्ल बल्ल ल्यायो होइन हेजिओस् आउँदा आउँदै साथीहरू हुनुभयो दाइहरू यहाँ भेट्यो दाइहरू अनि अब हेल्प गरेरै सजिलो भएन तर हाम्रो बाइक चाहिँ सकिँदैन होला एकचोटि त उडिराखेको अनि अब फेरि फर्किदियो इन्जोय द राइड अब सो अहिले चाहिँ हामी रुप्से धर्नामा छौँ छोटो छोटो खिचियो होइन दामी छ अनि फर्किँदैछौँ अब चाहिँ एकै फर्किँदै अब फेरि जोमसोमतिर फोटो त इन्स्टाग्राममा अपलोड गर्नुपर्छ टक्क इन्स्टाग्राममा हेर्ने भयो हेर्न मन भयो चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला minutes later गाडी फसेको पनि निकाल्यो होइन यहाँ नि अब हामीले चाहिँ यतापट्टिको पहिला जानु लाग्यो बाटो चाहिँ सही जल्दल रहेछ
सुगाइ जब अलि अन्धारो भयो अन्धारोमा अनि बाटो हेर्ने कि भ्लग गर्ने अलिकति हुन्छ हैन भ्यू पनि राम्रो आउँदैन सो त्यहाँ अब डोजरले बल्ल बल्ल बाटो निकाले के रे अनि अब सबैजना जाँदैछौँ जुमसुम जाने भनेको अब हेरौँ ढिलो भयो यस्तो यस्तै भयो सो अब मैले यहाँ भ्लग चाहिँ अफ गर्छु क्यामेरा भइदियो ल गाइज म चाहिँ अलिक छिटो आएको अगाडि अगाडि त्यहाँ हाम्रो पल्सर 220 पनि ढिलो हुन्छ भनेर अनि दुईजना चाहिँ तिनीहरूसँग आउँदैछ म एक्लै होटेल बुक गर्नको लागि आइरहेको छु अगाडि हामी चाहिँ त्यो दिन चाहिँ भिडियो इन गर्नु पाएन केटा अलि धेरै हल्ला गऱ्यो अनि होटेल 4 Peaks बसियो त्यो दिन अनि खानासाना खाएर सुत्यो अनि अर्को दिन बिहानै हिँडेको हो पार्ट 2 पनि आउँछ होइन मुस्ताङ ब्लग्स पार्ट 2 आउँछ सो कोही नयाँ भ्युवर्सहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला डु फलो मी अन माई इन्स्टाग्राम एकाउन्ट प्लस लाइक माई फेसबुक पेज सो पार्ट 2 छिटै आउँछ सकेसम्म छिटै अपलोड गर्छु सो टिल देन स्टे सेफ राइड हार्ड सी यु इन नेक्स्ट ब्लग